साथी वर्ष भएपछि अब हामीलाई अलिकति महसुस हुन्छ कि तपाईं हामी अलिकति आँखा देख्न कम हुँदै जान्छ अनि हामी डाक्टरको मा जान्छौं एकजना व्यक्तिले जिन्दगी भर अक्षर पढ्न जाने पर्दैन छ अनि विदेशबाट चिठी आएछ के को खर्च ह खर्च दिन खर्च दिन त अनि कुरा गानी गर्नु पर्यो नि भाइ ल हो के कुरा गर्न गर्न के गर्न अरे के पुरो जाम भयो नि तपाईँको भिडियो खिचिराखेको छु मैले अहिले के बनाउँदै हुनुहुन्छ यता चामल यहीँ बाँस बस्नुहुन्छ राति तपाईँ कहाँदेखि आउनुभयो यहाँ कहाँदेखि आउनुभयो घर कुन ठाउँ हो इन्डिया इन्डियाका कुन ठाउँ बम्बई के भयो तपाईँको हात हो ए नोकरी के काम गर्नुहुन्थ्यो तपाईँले पहिला खानेको कुछ पनि है काठमाडौँमा शिवरात्रि भगवान् उधर है पिछे पार दिया भगवान्को उधर पशुपतिको यो सबैको पैसा दिनुपर्ने शिवरात्रिका बेला कति कमाउनुहुन्छ तपाईँले धेरै कमाउँदैन त्यही हो कमाउँदै खानेलाई पुग्छ त्यही हो अब कति कमाउने के थाहा अब कति कमाउनु अब त्यो त थाहा त भएन नि अब बरु कमाएर पछि भन् सोध्नुहुन्छ भने भन्न सक्छु त रमाइलो भएर नै यहाँ आइरहनु हुन्छ नि है हाम्रो जन्मभूमि हो हजुर त्यो भिडियो जस्ट फोटो भनेको बाबाले होइन शिवरात्रिको बेला मात्रै हो कि अरू बेला पनि आउनुहुन्छ शिवरात्रिमा मात्रै हो ए यो तपाईँलाई काठमाडौँको सबभन्दा मनपर्ने कुरा चाहिँ के हो सबैभन्दा मनपर्दा पशुपतिनाथ हजुर त्यसपछि साधु सन्तहरू दर्शन मेला सन्तहरूको जोगीहरूको सबै
भारतको कुन ठाउँ भन्नुभयो तपाई आउनु भएको? ग्रेटर नोएडा। नोएडा? नोएडा। ए अनि घर परिवार छोडेको कति भयो तपाईले? 20 वर्ष। 10 वर्षकै उमेरमा घर छोड्नु भयो? ए किन त्यति सानै उमेरमा कसरी घर छोड्नु भयो, किन घर छोड्नु भयो? खुशीले। ए स्कुल पनि पढ्नु होला नि तपाईले, जानु भएन? ए पछि त लाग्छ कि लाग्दैन तपाईलाई स्कुल छोडेकोमा पढ्नु लाग्दैन? यसमै खुसी हुनुहुन्छ भनेपछि 30 वर्ष पुग्नु भयो, बिहे गर्न मन छैन? किन त यस्तो जल्दो जल्दो उमेरमा किन तपाईँलाई बिहे गर्न मन नलागेको? केही बोल्नु भएन जब नागा बाबा भयो भने जो बिहे गर्दै हुन्न हो, बिहे नगरेन बिहे किन गर्छ? जोगी भयो भने त्यो नागा जोगी भयो भने बिहे नगर्ने रे। हाम्रो अखाडाको त त्यही उद्देश्य हुनुहुन्छ, मात्र धर्मलाई लड्ने रे। धर्म हाम्रो सबै हो, त्यतिको मात्र हामी पैदा भएको धर्म रक्षा गर्नलाई। भनेपछि तपाईँलाई यो सांसारिक जीवनप्रति कुनै मोह छैन, बिहे बन्धन तपाईँलाई चाहिँ मन पर्दैन होइन? थोरै कुराकानी गर्न मिल्छ? थोरै थोरै कुराकानी गर्न पाइन्छ? तपाईँको नाम के हो? मेरो नाम त हलुमान हो, राम भक्त हलुमान। ए तपाईँको घर कुन ठाउँ हो? मेरो घर नेपालमा पर्छ, नेपाली भन्नु न हो, जनकपुर। जनकपुरमा ओम नमः ओम नमः। तपाईँ यहीँ पशुपतिमै बस्नुहुन्छ? कति वर्ष भयो यहाँ बस्न थालेको? पशुपतिमा बस्न थालेको कति भयो? 14 वर्ष भइसक्यो। 14 वर्ष भयो? ए तपाईँ कति वर्षको पुग्नु भयो? म त 72 वर्ष भइसक्यो। ए धेरै पुग्नु भएछ है। तपाईँ त पुरै सेलिब्रिटी बन्नुभयो है? तपाईँ सेलिब्रिटी बन्नुभयो, तपाईँसँग यति धेरै मान्छेहरूले फोटो खिचाउन आए, कस्तो लाग्छ? तपाईँले घर छोड्नु भएको कति भयो? तपाईँले घर छोडेको कति भयो? तपाईँको घर परिवारमा अहिले कोही हुनुहुन्छ? हो तपाईँलाई भगवान्मा विश्वास छ? भगवान्को विश्वास छ। तपाईँलाई तपाईँले विवाहलाई कसरी हेर्नुहुन्छ? धेरै मान्छेहरूले सांसारिक जीवनमा चाहिँ रुचि राख्छन्, तपाईँहरू चाहिँ घर छोडेर जानुहुन्छ, कस्तो लाग्छ? तपस्या हो? तपस्या के को लागि? भनेपछि यो घर नछोड्ने मान्छेहरू हो, घर नछोड्ने, यो घर नछोड्ने जति पनि मान्छेहरू छन् नि, त्यसो भए उनीहरूले मुक्ति पाउँदैनन्? तपस्या भनेपछि तपस्या गर्नै पर्छ मान्छेले जीवनमा? काठमाडौँ रमाइलो कि भारतका ती ठाउँहरू रमाइलो? काठमाडौँ रमाइलो होइन? धन्यवाद है तपाईँलाई।